नमस्कार, यो समाचारमा स्वागत छ। म रञ्जु अधिकारी, म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैंको आठौं दिन आज महाअष्टमी मनाइँदै महागौरी देवीको पूजा आराधना, शक्तिपीठमा भक्तजनहरूको घुइँचो, भोलि महानवमी। कोरोना महामारीपछि दशैंमा दोब्बर नागरिकले काठमाडौँ उपत्यका छाडे। यातायात व्यवसायको मनोमानी कायमै। हेटौडामा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु। सत्ताधारी गठबन्धनमा सहमति नजुटेपछि जसपाको समीकरण एमाले तर्फ बलियो भन्दै एमाले अध्यक्ष ओलीलाई लोसपा भन्दा जसपा प्यारो, सत्ता गठबन्धन कमजोर भन्दै। नेसपा अध्यक्ष भट्टराईले मङ्सिर चारको चुनाव नलड्ने, भट्टराईको राष्ट्रिय राजनीति निष्क्रियतातर्फ उन्मुख, पूर्व प्रधानमन्त्रीहरूलाई चुनाव नलड्न आग्रह। र इरानबाट चीनका लागि उडेको महान एयरको बोइङमा बम रहेको हल्लाले दिनभर भारत र चीनमा आतंक। भारतले आकस्मिक अवतरण गर्न दिएन, चीनमा सुरक्षित अवतरण। अब समाचार विस्तारमा। बडा दशैंको आठौं दिन अर्थात् महाअष्टमी पर्व आज दुर्गा भगवतीको आठौं स्वरूप महागौरी देवीको पूजा आराधना गरी मनाइँदैछ। महागौरीलाई शिवको शक्तिको रूपमा लिइन्छ। गोरो वर्ण र शान्त स्वभावकी महागौरीलाई साभवी पनि भनिन्छ। साँडेमा बसेकी महागौरीसँग एक हातमा त्रिशूल र अर्को हातमा डमरु रहेको हुन्छ। एक हातले अभय र अर्को हातले शान्त मुद्रा प्रदर्शन गरिएको हुन्छ। यसैबीच देवीको आराधनाका लागि नवरात्रिको अष्टमी विशेष मानिएको छ। मध्यरातमा दशैं घर तथा शक्तिपीठमा कालरात्रि गरिन्छ। आफ्ना परम्परामा ग्राह्य मानिएका पशुहरूको बलिसहित विशेष पूजा आराधना गरिन्छ। महाअष्टमीमा महाकालीको विशेष पूजा हुन्छ। शक्तिपीठहरूमा बिहानैदेखि खुइचो लागेको छ। हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व दशैंको आफ्नै धार्मिक तथा सांस्कृतिक महत्त्व रहिआएको छ। दशैं शास्त्र, समाज र मानिसको व्यवहारसँग जोडिएको पर्व हो। हिन्दू धर्मको शक्ति स्वरूप नवदुर्गाको विशेष पूजा आराधनाको पर्व दशैंको महत्त्व के छ त? एक रिपोर्ट। हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिको आराधना गर्ने र दशमीका दिन आफूभन्दा ठुला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गर्दै कोजाग्रत पूर्णिमासम्म मनाउने पर्व हो दशैं। दशैंलाई बडा दशैं, दशहरा, विजया दशमी, आयुध पूजाका नामले समेत जानिन्छ। दशैंमा मुख्यत हिन्दू धर्मका शक्ति स्वरूपा नवदुर्गाको नौवटा रूप शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्मण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी, सिद्धिधात्री र अपराजिताको विशेष पूजा तथा आराधना हुने गर्दछ। मौसम परिवर्तनको समय भएकोले चण्डिकाको पूजा आराधना एक भक्त अल्प आहार सहित आफूलाई स्वस्थ र शक्तिशाली बन्ने पर्व पनि मानिन्छ। यो अवधिमा मिठो खाने, खुवाउने, राम्रो लगाउने, घर आँगन, बाटोघाटो, गाउँटो सफा सुग्घर राख्ने जस्ता गतिविधिले यसको चरितार्थ गरेकै छ। शरदकाले प्रकर्तव्यम तथैव विधिपूर्वकम्, वसन्ते च प्रकर्तव्यम तथैव प्रेमपूर्वकम्, द्वावेव सुमहाघोरौ ऋतु रोगकरौ नृणाम। होइन, दुइटै यो ऋतु चाहिँ भयङ्कर डरलाग्दा रोगकारक छन्। त्यसकारण चण्डिका पूजनम, होइन, चण्डिकाको चाहिँ पूजा गर्नुपर्छ, रोग नलागोस्। यो ऋतु परिवर्तनको समय हो, होइन, मौसम परिवर्तनको समय हो, यमद्रष्टाको समय हो। यमराजको धारा नजिक नजिक आएर मान्छेलाई क्याक्क पार्छ, रोगहरू धेरै लाग्छ, होइन, भाइरल इन्फेक्सनहरू धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि यो समयमा चण्डिकाको पूजा गरेर आराधना गरेर एक भक्त। अर्कोतर्फ त्रेता युगमा विजया दशमीकै दिन श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा समेत मान्ने प्रचलन रहेको ग्रन्थहरूमा उल्लेख छ। त्यसैले दशैं शक्ति पूजाको पर्व, शस्त्र पूजनको तिथि समेत मानिन्छ। दशैंको धार्मिक एवं सांस्कृतिक महत्त्व अनेकन छन्। आश्विन शुक्ल पक्ष प्रतिपदा घटस्थापनादेखि सुरु भएर कोजाग्रत पूर्णिमासम्म 15 दिन विजया दशमी अथवा दशैं मनाउने चलन छ।
दशैं सामाजिक सद्भाव पारिवारिक मिलन र सम्बन्ध नवीकरण गर्ने पर्व भएको धेरैको विश्लेषण छ। दशैं शास्त्र समाज र व्यवहारसँग सम्बद्ध पर्व भएको जानकारहरू बताउँछन्। सारा हाम्रा इष्ट मित्र बन्धु वर्ग होइन टाढा टाढा भनौँ यहाँ आउने र एउटा सामाजिक सद्भाव एउटा पारिवारिक मिलनको रूपमा पनि यसलाई देखिन्छ। त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। अर्को पक्ष के हो त भन्दाखेरि एउटा सामाजिक एकता हामीले के गर्छौँ भनेर भन्दाखेरि यी पर्वले एउटा प्रेम र आनन्दको वर्षा गरेर जान्छ। त्यस कारणले त्यो आनन्द मनाउनको लागि पनि यो पर्व मनाइन्छ। दशैं नेपालमा मनाइने सबैभन्दा लामो पर्व पनि हो। वैदिक कालमा साधना सिद्धि सामर्थ्य शक्ति र सौर्यताको सङ्गमको काल भएको र त्यहीबाट दशैंको सुरुवात भएको मानिन्छ। दशैं सनातन परम्परा संस्कार संस्कृति धर्म आस्था र विश्वाससँग जोडिएको विषय मात्र नभएर यसको वैज्ञानिक महत्त्वका कारण पछिल्लो पुस्ता माझ पनि उत्तिकै लोकप्रिय छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लिखित शर्पा काठमाडौँ। भूमिगत यातायात प्रणाली विश्वका लागि सामान्य बनिसक्दा समेत नेपालमा त्यो कल्पनाभन्दा बाहिरकै अवस्था छ। प्रविधिको उपयोग गरी सार्वजनिक यातायातलाई सहज र छरितो बनाउने योजना त झनै परको विषय। पुरानै शैलीका कारण सर्वसाधारणले चाडपर्व मेला र उत्सवहरूमा सार्वजनिक यातायातको कुरूप सङ्घर्ष झेलिरहनु परेको छ। एक रिपोर्ट। विगतका दुई वर्षको तुलनामा यस वर्षको दशैंमा दोब्बर मानिसले उपत्यका छोडे। दुई वर्षमा कोभिडका कारण घर जान नपाएकाहरू यस वर्ष निर्वाध गाउँ जान पाएपछि सङ्ख्या बढेको हो। अष्टमीमा मात्रै करिब 17 लाख भन्दा बढी मानिसले काठमाडौँ उपत्यका छाडेका छन्। यसबारे सरकारले पूर्व आकलन गरेको पनि थियो, तर सवारी व्यवस्थापनमा चाहिँ कमजोर तयारीले सर्वसाधारणले यो वर्ष पाउनुसम्मको शास्ति पाए। कतिले रातभर काउन्टरमा पालो पर्खिँदा पनि बसको टिकट पाएनन्। कतिले नियमित भन्दा दोब्बर तेब्बर भाडा तिरेर गाडी चढ्न पर्यो। इमान्दारितापूर्वक कसैमा पनि भएन। हामीहरूलाई जनतालाई दुःख दिने हामी जनता सर्वसाधारण हामीहरूले पैसा तिरेर गएको छ। हामी निशुल्कमा गएको छैन। लोहरन बस पार्क डिजिटल युगमा गइसकेपछि ठुलो परिवर्तन आउँछ भन्दै आश्वासन दिइयो, र पनि यात्रुले त्यसको अनुभूति अहिलेसम्म गर्न पाएका छैनन्। प्रत्येक वर्ष झैँ यस वर्ष पनि दशैंमा दुःख साथ यात्रा गर्न परिरहेको छ। ई टिकटिङको योजना यसपटक पनि गफैमै सीमित बनेको देख्दा यात्रुहरू निराश थिए। सुविधा जस्ताको त्यस्तै भाडा दर चाहिँ दोब्बर तेब्बर असुल्दा पनि यातायातका काउन्टरतिर काम गर्ने व्यवसाय र तिनका प्रतिनिधिहरूलाई लाज लागेको छैन। के छ सिस्टम भन्छ, अहिले आउँछ, अहिले राइट नाउ आउने, झोला बोकेर आउने, म हिँडिहाल्छु किनभने हामीले पनि त्यही अनुसार म्यानेजमेन्ट गरेको हुन्छ क्या। जस्तो हामीसँग यतिवटा गाडी छ, हामीले यति मान्छेलाई पर डे हामी यति सर्भिस दिन सक्छौँ भनेर हामीले जुन तरिकाले हामीले पेसेन्जरको उसलाई मध्यनजर राखेर काम गरेको हुन्छौँ, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो राइट नाउ अहिले चढेर अहिले गइहाले मान्छेले गर्दा डिस्टर्बेसन हुन्छ हामीलाई। जस्तो हामीसँग अहिले 40-50 गाडी पूर्व सेक्टरमा 50 गाडी छ। हामीले 50 गाडीमा तपाईँको राख्नु अहिले 50 लगभग 2000 होइन यात्रीहरू हामीबाट यहाँबाट बसबारबाट पूर्वको हकमा बाहिरिन्छन् भने तपाईँको 2500 र अब जाने गरी अब 1000 अरू एक्स्ट्रा आइदियो भने हामीलाई पनि गाह्रो हुन्छ। सार्वजनिक गाडीमा मात्रै होइन हवाईजहाजमा पनि यात्रा गर्नेको अवस्था त्यस्तै छ। हवाई क्षेत्र सडक यातायातको तुलनामा व्यवस्थित यातायातको रूपमा लिइन्छ। परिचालिकादेखि अतिथि सत्कारसम्म ध्यान दिने विमानमा पनि यात्रुले सहज यात्रा भने गर्न पाएका छैनन्। विमान कम्पनीको लापरवाहीले बिरामी अशक्तदेखि वृद्ध वृद्धसम्मले दुःख पाउने गरेका छन्। आइतबार श्री एयरलाइन्सको यस्तै लापरवाहीले सकस पाएका यात्रुहरूले एयरपोर्टभित्र नाराबाजी नै गरे। छिटो र आरामदायी यात्राका लागि मानिसहरूले विमान रोजेका हुन्छन्, तर विमान कम्पनीहरूले यात्रुको भावनालाई व्यवस्था गर्दा यस्ता घटनाहरू बारम्बार दोहोरिरहेका छन्। 6 बजे विमान चढेर 7 बजे गन्तव्यमा पुग्ने भनेर घरबाट निस्किएकाहरू 10 बजेसम्म पनि विमानस्थलमा जहाजकै प्रतीक्षा गरिरहेका हुन्छन्। यो कारणले चाहिँ मेरो लेट भएको छ प्लेन भनेर, तथापि अहिले मैले के देखेँ भनेर के बुझेँ, अहिले यहाँ हाम्रो चाहिँ प्यासेन्जर साथीहरूले पनि भन्नुभयो धेरैले कि पटक पटक यस्तो चाहिँ सिटी एयरलाइन्सबाट भइरहन्छ, र आज हाम्रो नेपालको फ्लाइट भनौँ 7 बजेको फ्लाइट नियर अबाउट अहिले 9:30 भयो, उनी कुनै सम्भावना समस्या
चाड पर्वमा जुनसुकै यात्रुवाहक सवारी साधनलाई जहाँ जान पनि रुट पर्मिट निशुल्क गरिदिएको छ, जसका कारण पुराना सवारी साधनहरू समेत अत्याधिक यात्रु बोकेर असहज सडकमा गुड्दा दुर्घटना निम्तिने गरेको छ। प्रविधिको युगमा समेत नेपालको यातायात प्रणाली पुरातन शैलीमै जेनतेन चलाइरहनु राज्यकै लागि लज्जाबोध हुनुपर्ने हो। यो टेलिभिजनका लागि नीरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। नेपालीहरूको महान चाड बडा दशैं सुरु भए लगत्तै सर्लाही लगायत तराईका विभिन्न स्थानका देवी मन्दिर तथा शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको छ। तराई मधेसका जिल्लामा देवी दुर्गा सहित अन्य विभिन्न देवी देवताका मूर्ति राखिएको प्रतिमा स्थल तथा मन्दिरहरू एक प्रकारले धार्मिक पर्यटकीय गन्तव्य जस्तै देखिन्छन्। एक रिपोर्ट। मधेस प्रदेश अन्तर्गत पर्ने सर्लाही जिल्लाको सदरमुकाम मलङ्कवा स्थित प्रसिद्ध राजदेवी माई, बौद्धी माई, कविलास नगर पालिका स्थित चमेली माई लगायत जिल्लाका विभिन्न पालिकाहरूमा अवस्थित दशैंको पुरानो एवं प्रसिद्ध देवी मन्दिर तथा मेला आयोजनाका लागि बनाइएका अस्थायी प्रतिमा स्थलहरूमा सप्तमीको दिनदेखि नै विशेष पूजा गर्ने र बलि चढाउने भक्तजनको खुइचो लागेको छ। तिमठ मन्दिर तथा प्रतिमा स्थलहरूमा दशैं सुरु भएको घटस्थापनाको दिनदेखि नै बिहान बेलुका दैनिक रूपमा विशेष पूजा आजा हुनुका साथै भजन कीर्तन जागरण तथा झिझिया नाचहरू समेत भइरहेका छन्। दशैंको समयमा शक्तिपीठहरूमा पूजा अर्चना गरेमा पारिवारिक सुख शान्ति मिल्ने धार्मिक जनविश्वास रहिआएको छ। आओर बहुत ही बढ़िया व्यवस्था कल गए मतलब मलंगमा के आयोजक से लेके कुनौत माता राजदेव माता के आयोजक जतेक छथिन एहिमे लागल तीन से करीब 10-15 वर्ष से पूजा कल गए चमेली माता के। शक्तिपीठ है, उनका कृपा से हमरा बहुत आनंद हवे सही हवे है ना। हम तो पूजा करते करते आई आ रहल छी, जब तक हमर जिंदगी रहती तऽ खिरबोजनी आ उनका सेवा में हम रहबै। अहिले सर्लाहीको सदरमुकाम मलङ्गवाका विभिन्न चोक चौराहरूमा भव्य पण्डाल भित्र निर्माण गरिएका माता दुर्गा सहित अन्य देवी देवताहरूको प्रतिमा स्थल तथा दुर्गा मन्दिरहरूमा ठूलो मेला लागेको छ। यस्ता माटोको प्रतिमाहरू सदरमुकाम मलङ्गवा, लालबन्दी, हरिवन, बैलबास, बरहथवा, बागमती लगायत गाउँ गाउँमा स्थापना गरी भव्य मेला लागेको छ। दुर्गा भगवतीको प्रतिमा राखिएको स्थान एक प्रकारले धार्मिक पर्यटकीय गन्तव्य जस्तै भएको छ, जहाँ आसपासका गाउँहरूबाट ठूलो संख्यामा मानिसहरू पूजा अर्चना गर्ने र मेला भर्न आउने गरेका छन्। दशैंमा लाग्ने यस्तो मेलालाई मौलिक परम्पराको रूपमा लिइने जानकारहरू बताउँछन्। तराई मधेसमा दशैं पर्वलाई दुर्गा पूजा, दशहरा, दशमी, भगवती पूजाको नामले पनि मनाउने गरिन्छ। सबके पहल करते राजदेवी मन्दिरके दर्शनमे सबके एक नाचके देखि भीड़ भएकम ओने चल रहल दशैं तिहारमे। हरेक साल हमसब अभी छी, हरेक साल अभी छी कि यहाँ दर्शन करेके लागि। यहाँ सबैभन्दा ठुलो जग्गाको आउने मान्छेहरू, यहाँ सबभन्दा राम्रो रमाइलो लाग्ने ठाउँ, यहाँ चमेली माईको दर्शन गर्न पाउने धेरै ठुलो भाग्य भयो सबैलाई। गत वर्षको कोरोना संक्रमण तथा लकडाउनका कारण मठ मन्दिरमा भिडभाड नभए पनि यस वर्ष भने जिल्लाका सबै जसो मठ मन्दिर तथा मूर्ति स्थलहरूमा ठूलो मेला लागेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 चुरिया माई मन्दिर नजिक बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा परि 36 घाइते भएका छन्। काठमाडौँबाट झापाको दमक जाँदै गरेको ना 7X2032 नम्बरको रात्रिबस गए राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत चुरिया माई मन्दिर नजिक नालीमा खसेको छ। दुर्घटनामा बसमा सवार झापाको दमक 5 60 वर्षीय दिल्ली बहादुर दर्जी र मोरङ जिल्ला वेलबारी 8 अन्दाजी 51 वर्षीय कल्पना राजवंशीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइतेमध्ये 30 हेटौँडा अस्पतालमा उपचारपछि घर फर्किएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार।
स्वतः गठबन्धनमा आबद्ध दलहरू बीच भाग बन्जाकै विषयमा असहमति देखिएपछि जनता समाजवादी पार्टी जसपाले एमालेसँग तालमेलको प्रयास गरेको छ। जसपाको कदमले यस अघि देखि नै गठबन्धन भत्काउन लागि परेको एमाले राहत महसुस गरिरहेको छ। एक रिपोर्ट। हुन त जनता समाजवादी पार्टीको अध्यक्ष रहेका उपेन्द्र यादव जहाँ जहाँ प्रचण्ड त्यहाँ त्यहाँ देखिन्छन्। प्रचण्ड सरकारमा पुग्दा उपेन्द्र छुटेको रेकर्ड छैन। प्रचण्ड गठबन्धन वा तालमेलमा रहँदा त्यसकै एक हिस्सा उपेन्द्र पनि रहेका हुन्छन्। अहिले नेकपा माओवादी केन्द्र सहितको पाँच दलीय गठबन्धन छ। प्रचण्डकै बलबुतामा बनेको गठबन्धनको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ। झन्डै डेढ वर्ष तङ्ग्रिएको गठबन्धन अहिले भने जसपाकै कारण विभाजनको सङ्कटमा छ। आगामी मङ्सिर 4 संसदीय निर्वाचनका लागि सत्ता गठबन्धनमा भागभण्डा लगाउँदा मात्र 17 सिट पाउने अवस्था बनेपछि जसपाले गठबन्धनबाट बाहिरिने र अन्य दलसँग तालमेल गर्ने निर्णय गरेको छ। त्यो सँगै नेकपा एमालेसँग जसपाको भेटवार्ता र तालमेलबारे छलफल सुरु भएको छ। गठबन्धन नजिक नजिक थियो। 13 गते राति अलिक बेइमानी भयो, सबै रिसाएर हिँडे। हामी बैठकमा आफ्नो असन्तुष्टि पोखिरहेका थियौँ। हिजो पार्टीको कार्यकारिणी समितिको बैठक भएको रहेछ। कार्यकारिणी समितिले निर्णय गरेरै आफ्नो असन्तोष पोखेका छौँ। सबैलाई जानकारी होस् भन्ने उद्देश्यका छौँ। जसपाको पकड क्षेत्र मधेश प्रदेशमा हो। अहिलेकै गठबन्धन मार्फत निर्वाचनमा गए जसपाले उत्साहजनक परिणाम ल्याउन सक्ने अवस्था निकै कम छ। अहिले पनि उसको उद्देश्य मधेस प्रदेशमा पहिलो पार्टी बन्ने र सरकार चलाउने हो। तर जसपाका लागि कङ्ग्रेस बाधक बनेको छ, किनकि मधेस प्रदेशमा जसपाभन्दा कङ्ग्रेसको पक्षमा मतभार धेरै छ। यसो हुँदा भागभण्डामा कङ्ग्रेसले बढी सिट पाउने र जसपा आफ्नो उद्देश्यमा असफल हुने अवस्था आउन सक्छ। 17 सिट मात्रै पाएर आफ्नै नेताको चित्त बुझाउनु पर्ने सङ्कटमा परेका उपेन्द्रलाई एमाले 35 सिटसम्म दिन सक्ने सङ्केत गरेपछि गठबन्धन भत्काउने निष्कर्षमा पुगेको देखिन्छ। एमाले पनि विगतदेखि नै गठबन्धन भत्काएर आफू बलियो बन्ने दाउमा छ। झर्ला र खौलाको नीति अख्तियार गरेको एमाले यसका लागि तयार देखिन थालेको छ। खास गरिकन मधेस प्रदेशभन्दा बाहिर जसपाको चाहिँ प्रभावकारिता त कमजोर छ, होइन? एमालेको देशभरि चाहिँ प्रभावकारिता हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ अब मधेस प्रदेशमा अलिकति उहाँहरू आफू बढी चाहिँ त्यहाँ चाहिँ स्थापित हुने खोज्ने गरी सिट खोज्नुहुन्छ होला। मलाई लाग्छ अब भोलि एमालेलाई अबको निर्वाचनबाट बहुमतको सरकार सञ्चालन गर्न दिने ठाउँमा पुग्नका लागि उहाँहरू सहयोग गर्नका लागि तयार भएर आउनुहुन्छ भने उहाँहरूलाई पनि हामी लिएर जाने सन्दर्भमा चाहिँ तालमेल गर्ने हो। मधेसमा ओलीको सक्रियताले जसपाका प्रतिनिधि सभा सदस्यदेखि प्रदेशसम्मका सांसदहरू एमालेमा प्रवेश गरेका छन्। माधव नेपाल बाहिरिनुको क्षति ओलीले यस्तै प्रवेशबाट भरपाई गरिरहेका छन्। जसपा एमालेसँग मिल्ने तयारी चलेकै बेला लोसपा भने एमालेसँग टाढिन थालेको छ। गत निर्वाचनमा पनि अन्तिम समयमा आएर एमाले माओवादी तालमेल भएपछि कङ्ग्रेस एक्लै परेको थियो। अहिले जसपा गठबन्धनबाट बाहिरिएर एमालेसँग मिल्ने खबरले अन्य दल जिल्लकै अवस्थामा छन्। तर अझै परिपक्व वातावरण नबनेका कारण गठबन्धन भत्किएला अनि झर्ला र खौलाको अवस्थामा रहेकाहरू छटपटीमै छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल बीच गठबन्धन नहुने भएको छ। सोमबार दुवै पार्टीका अध्यक्ष बीच भएको छलफलपछि दुई पार्टी चुनावी गठबन्धन नगर्ने निर्णयमा पुगेका हुन्। आज एमालेका अध्यक्ष केपी शर्मा ओली र लोसपाका अध्यक्ष महन्त ठाकुर बीच बालकोटमा छलफल भएको थियो। सो छलफलमा चुनावी तालमेल नगर्ने निष्कर्षमा दुई नेता पुगेको बुझिएको छ। लोसपाले एमालेसँग चुनावी गठबन्धन गर्नका लागि वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा 6 सदस्यीय वार्ता समिति गठन गरेको थियो। सो वार्ता समितिले एमालेका नेताहरूसँग 3 दिनसम्म छलफल गरे पनि एमाले चुनावी गठबन्धनका लागि खासै चासो नदिएको लोसपा नेताहरूको भनाइ छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ सूचीकृत मध्ये 29 जना उम्मेद्वारले उम्मेदवारी फिर्ताको लागि आयोगमा निवेदन दिएका छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा सदस्यतर्फको समानुपातिक बन्द सूचीबाट 9 जना र प्रदेशसभातर्फ 20 उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन चाहेका हुन्। उनीहरूले आयोगमै आएर समानुपातिक तर्फको बन्द सूचीबाट नाम फिर्ता लिन निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ।
अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार नबन्ने घोषणा गरेका छन्। सोमबार मध्याह्न पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सामाजिक सञ्जाल मार्फत आसन्न निर्वाचनमा गोर्खा 2 उम्मेदवार नबन्ने घोषणा गरेका हुन्। निर्वाचनको व्यापक तयारी गर्दा गर्दै भट्टराईले किन यस्तो घोषणा गरे त? एक रिपोर्ट। 2072 असोज 3 गते संविधान जारी भएपछि युद्धकालीन मोर्चाबाट शान्तिपूर्ण राजनीतिमा आएको नेकपा माओवादी केन्द्र छोडेर डाक्टर बाबुराम भट्टराई नयाँ राजनैतिक दल खोल्नतिर लागे। तर नयाँ शक्ति नामको त्यो पार्टी कमजोर मात्रै भनेन, आफ्नै अस्तित्व जोगाउन हम्मे हम्मे परेपछि भट्टराई जातिवादी हुँदै मधेसवादी दलसँग विलय हुन पुगे। यहाँसम्म आइपुग्दा डाक्टर भट्टराई कति अस्थिर, कति अधैर्य र कति बेटुङ्गोका राजनैतिक प्राणी रहेछन् भन्ने धेरैले नाडी छामिसकेका थिए। मूल पार्टीभित्रै नेतृत्वसँग स्वस्थ राजनैतिक लडाईँ गर्न नसकेपछि भट्टराई अलग भएका थिए। तर वैकल्पिक शक्ति निर्माण गर्दै पुनः राज्यको नेतृत्व लिने उनको सपना जसपा फुटे सँगै चकनाचुर भयो। जनयुद्धको रापताप मात्रै होइन, 2064 पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा धेरै मत अन्तरले विजय हुने सौभाग्य पाएर लोकप्रिय बनेका भट्टराईको राजनैतिक जीवन 15 यो रसातलमा पुग्ला भनेर सम्भवत स्वयं उनले पनि कल्पना गरेका थिएनन्। उनी नेसपाको अध्यक्ष बनेपछि आगामी मङ्सिर 4 निर्वाचनका लागि अन्तिम सूत्र प्रयोग गर्दै थिए। उनले साउन 29 गते आफ्ना मूल नेता पुष्पकमल दाहाल प्रचण्डसँग उनकै घरमा पुगेर आगामी निर्वाचन हँसिया हतौडाबाट लड्नका लागि सहमति गरेका थिए। यो सहमतिलाई बाबुरामको आगामी निर्वाचनको अस्त्रका रूपमा धेरैले विश्लेषण गरेका थिए, किनकि देशभर स्वतन्त्र दावी गर्दै युवाहरूको बढ्दो उम्मेदवारी लहर, बालेन शाह र हर्क साम्पाङहरूको बढ्दो लोकप्रियताको प्रभाव र दल नेताप्रतिको जनताको खस्किदो विश्वासका कारण भट्टराई भयभीत थिए। उनले त्यो भय संसदको अन्तिम दिन रोष्टमय उभेर पुगेका थिए। हामीले यो 5 समीक्षा गर्दा हामी पास हुन सकेनौँ, हामीले गल्ती गऱ्यौँ, हामी राजनीतिक आन्दोलनको क्रममा त त्याग र बलिदान गऱ्यौँ, हामीले युद्धमा जनयुद्धमा लाग्ने अहिले त ज्यानसमै अत्कलामा राख्यौँ, अरू साथीले जेलले भोग्नुभयो, त्यसको हाम्रो योगदान थियो, सायद त्यसैको ब्याज बापत जनताले चुनेर हामीलाई यहाँ पठाए। तर यो प्रतिनिधि सभामा हामीले जनताको जुन नयाँ आकाङ्क्षा थिए त्यसलाई सम्बोधन गर्न जहाँ हामी असफल भयौँ। 2064, 70 र 74 गोर्खा 2 प्रतिनिधि सभामा लगातार विजय बनेका भट्टराई यसपटक पनि चुनाव उठ्ने र विजय हुने मनसाय सहित तयारीमा थिए। तर एकाएक उनले सामाजिक सञ्जालबाट आफू उम्मेद्वार नहुने घोषणा गरेका छन्। यदि यो घोषणा मनोनयन दर्ता अगाडिसम्मको राजनैतिक स्टन्ट मात्रै होइन भने भट्टराई जीवनकै उत्तरार्धमा असफल राजनैतिक यात्राबाट निष्क्रिय बन्न खोजेका हुन सक्छन्। एकातिर राजनैतिक उदाहरण पनि देखिने, अर्कोतिर सधैँ जितेका भट्टराई आगामी निर्वाचनमा हुन सक्ने अङ्क गणितको जोखिमबाट पनि टाढै रहने जुक्ति पनि हुन सक्छ। तर उनले आफू मात्रै होइन, अन्य पूर्व प्रधानमन्त्रीहरूले पनि आगामी चुनावमा मैदान खाली गर्नुपर्ने धारणा राखिरहेका छन्। अब हामीले चाहिँ लोकलालच नगरिकन यो प्रणालीमा सुधार गर्ने र हामीले चाहिँ नयाँ ढङ्गले पुस्तान्तरण गरेर नयाँ पुस्ता अगाडि ल्याउने र देशमा चाहिँ एउटा सुशासनका मुद्दा, समृद्धिका मुद्दा, राष्ट्रिय स्वाधीनताका मुद्दा, यसमा चाहिँ एउटा राष्ट्रिय सहमति बनाउने त्यो दिशातिर चाहिँ जानुपर्छ। र मेरो आफ्नो प्रश्नमा चाहिँ एउटा राष्ट्रिय रूपमा यी मुद्दाहरूमा चाहिँ एकरूपता कायम गर्ने, किन अपोजिसन पार्टी चाहिन्छ, बहुदलीय व्यवस्था भएपछि म एउटै होस् भने म पक्षमा म छैन, बहुदलीय प्रतिस्पर्धै हुनुपर्छ। प्रधानमन्त्री बन्नु मात्रै सफलता होइन, उनी राष्ट्रिय राजनीतिमा असफल प्राय बने। ठुलो सपना सहित माओवादी केन्द्र छोडेर नयाँ शक्ति निर्माणमा थुप्रै नेता र कार्यकर्ता बोकेर 2072 सालमा हिँडेका भट्टराई 7 पुनः सोही दलमा उनीहरूलाई ओत लाग्न सहज बनाएर राष्ट्रिय राजनीतिमा ओझेल पर्ने तर्खरमा देखिएका छन्। उनले दावी गरे जस्तै सकारात्मक सोचलाई मनन गर्ने हो भने भट्टराई मात्रै होइन, उनी पुस्ताका हरेक शीर्ष नेताहरूले मैदान खाली गरे नयाँ अनुहार परीक्षण हुने मौका पाउने थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले जनताको पक्षका कानुनहरू ठुला नेताहरूलेका दबावका कारण तुइने गरेको आरोप लगाउनु भएको छ। सोमबार 77 विश्व श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कुँवरले भ्रष्टाचार, नागरिकता र श्रम आयोग लगायतका नियम बनाउने ठुला नेताहरूले दबाव दिने गरेको बताउनुभयो। उहाँले अहिलेको सरकारले पनि श्रम आयोग गठन सम्बन्धी प्रक्रिया 3 मन्त्री परिषदमा पुर्याउँदा समेत एजेन्डा नबनेको गुनासो गर्नुभयो। हामीले सडकमा गएर ठुल्ठुला कुरा गरेर हुँदैन,
हाम्रो हातमा रहँदाखेरि, हाम्रो हातमा निर्णय क्षमता रहँदाखेरि, कसैले पनि हामीलाई च्यालेन्ज नगर्ने अवस्था रहँदाखेरि पनि नायरता ऐनलाई हामीले संसदमा प्रस्तुत गर्न सक्यौँ। राष्ट्रिय सभामा हामीले भ्रष्टाचार सम्बन्धी ऐनलाई संशोधन गरेका थियौँ र त्यसलाई राष्ट्रिय सभाबाट पनि पारित गर्नको लागि विधान समितिबाट पास गरेका थियौँ। अख्तियार दुरुपयोग अनुसन्धान ऐन सम्बन्धी विधेयक पनि हामीले त्यहाँ पेस गरेका थियौँ र हामीले थुप्रै परिमार्जन गरेका थियौँ ताकि भोलि भ्रष्टाचार गर्ने व्यक्ति कहिले पनि नछुटोस् र संशोधनमा ल्याइएको थियो। भ्रष्टाचार गरेको पाँच वर्षपछि उजुरी नलाग्ने भनिएको थियो तर त्यसलाई पनि संशोधन गरेर भ्रष्टाचार गरेको थाहा पाएको पाँच वर्षपछि भनेका थियौँ हामीले। मन्त्री कुवरले मन्त्रालयले असङ्गठित अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने तयारी गरिरहेको पनि बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा नै यस विषयलाई टुङ्गोमा पुर्याउने दावी समेत गर्नुभयो। जसले बालन शाहलाई भोट दियो र काठमाडौँ महानगरपालिकाको नेतृत्वमा पुर्यायो आज उनीहरू नै बालन शाहका विरुद्ध सडकमा आगो बालिरहेका छन्। हिजो बालनलाई भोट दिएर जिताउनेहरू नै अहिले बालनलाई खेद्न लागि परिरहेका छन्। काठमाडौँको भित्री बस्तीमै बालनले डोजर चलाएपछि स्थानीय आक्रमक बनेका हुन्। एक रिपोर्ट। असन क्षेत्रको बाङ्गी मुडामा शनिबार राति स्थानीयले काठमाडौँका मेयर बालन शाहको तस्विर अङ्कित पोस्टर जलाए, नाराबाजी गरे, चर्को प्रदर्शन गरे, हात हातमा आगोको राँको बालेर बालन मुर्दाबादको नारा लगाए। स्थानीयको विरोध यतिसम्म उग्र बने कि सायद काठमाडौँ महानगरले कल्पना पनि गरेको थिएन। भन्नलाई खबरदारी भनिए पनि बालनका विरुद्ध मसाल जुलुस नै निकालेका स्थानीयले बाङ्गेमुडा, नरदेवी, क्षेत्रपाटी र थहिती लगायतका क्षेत्र परिक्रमा गर्दै प्रदर्शन गरेका थिए। शुक्रबार राति स्थानीय सामुदायिक भवनमा महानगरको डोजर चलेपछि रिसले आगो बनेका स्थानीयले बालनको तस्विरमाथि समेत आगो लगाएका छन्। यो त विदेशसम्म होइन विधि विधानबाट बनेको देश हो नि, कसैको चाहिँ हैकमी, कसैको चाहिँ मनमानीमा चाहिँ कुनै कानुनलाई त प्रयोग गर्न पाउँदैन। हरेक काठमाडौँको भित्र सहरमा चाहिँ 32 टोल छ, 32 टोलमा त्यस्तो भवन छ। काठमाडौँको सभ्यता संस्कृति बुझ्नु परेन उसले, काठमाडौँको सभ्यता संस्कृतिलाई प्रहार गर्न आउने, यो गुठी संस्था गुठीको घरहरूलाई चाहिँ भड्काउन आउने, हाम्रो संस्कृति सम्पदा भएको चाहिँ धरोहरलाई भड्काउन आउँदाखेरि हामी चुप लगाएर बस्नु त्यो बालनको समर्थन हुने, त्यसै नगएर खबरदारी गर्दाखेरि हामी विरोधी हुने। रोचक त के छ भने काठमाडौँ महानगरको नेतृत्वमा बालन शाह विजय भएसँगै धन्यवाद र्यालीमा कुमजुदाएर हिँडेका सुमन सायमी पनि विरोधमा उत्रिएका छन्। बालनले स्थानीयको भावनामाथि प्रहार गरेको भन्दै सायमीले अझै प्रतिवाद गर्ने चेतावनी नै दिएका छन्। उहाँहरूले जुन प्रक्रिया चलाउनु भयो नि त्यो प्रक्रियाको विरुद्धमा हाम्रो जुन यो विचाराधीन भएको मुद्दामा चाहिँ त्यसरी डोजर चलाउनु पाइँदैन, संविधानभन्दा माथि कोही पनि छैन, सर्वोच्चभन्दा माथि कोही पनि छैन, त्यसको विरुद्धमा आएको यो एउटा डोजर चल्ने कारण चाहिँ यो सामुदायिक भवनको नक्सा छैन भन्ने कुरामा, सामुदायिक भवनको नक्साै हुँदैन, पहिला महानगरले नै नक्सा पास गरेको हुँदैन, उहाँले नै दिएको हुन्छ सामुदायिक भवन भनेको, अब उहाँले नै बनाउनु लगाउने, उहाँले नै तोड्ने भनेपछि यो त सामुदायिक भवन त यो एउटा समुदायसँग एट्याचमेन्ट भइसक्यो हो। अब समुदायसँग एट्याचमेन्ट भएपछि समुदायको भावनामा चाहिँ खेलवाड भएको महसुस भइसकेको छ यहाँ। महानगरको मेयरमा पराजित भएपछि सायमी यति बेला प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। काठमाडौँ आठबाट उम्मेदवारी घोषणा गरेका उनले बालनलाई जिताएको लौरो चिन्हबाटै चुनाव लड्ने दावी गरी प्रचार पनि गरिरहेका छन्। तर कुनै बेला बालनको जितलाई उत्सवका रूपमा मनाउन पुगेपछि सायमी बालनकै कित्तामा पुगेको चर्चा पनि भएको थियो। बालनले प्रतिनिधि सभाको चुनावमा साथ दिने मात्रै होइन प्रचारमा पुगेर जिताउने भूमिका खेल्ने धेरैको आकलन थियो। तर पछिल्लो समय सायमीका कुरा बालनले सुन्नै छोडेपछि विरोधमा उत्रिएको कतिपयको बुझाइ छ। यसले सायमीलाई आगामी निर्वाचनमा असर नगर्ला भन्न सकिन्न। सहकार्य त राम्रो काम गरेर सबैले सहकार्य गरिहाल्छ होइन, साथ पनि दिन्छन्। हामीले राम्रो मुद्दा उठाएको छौँ, भूमिको मुद्दा र देश र राष्ट्र केन्द्रित काम भएर काम गरेका छौँ। सम्बन्ध अब राम्रो कामको लागि सधैँ राम्रो सम्बन्ध भइरहन्छ होइन, उहाँसँग सम्बन्ध छ, नभएको होइन।
केही समय अघि बालेनले फुटपाथलाई व्यवस्थित बनाउने अभियान चलाएका थिए। त्यसपछि अवैध संरचनामाथि भक्का भक डोजर चलाए र अन्डरग्राउन्ड पार्किङ खोतल्न थाले। यी अभियानमा सफल नै देखिएका बालेनलाई टुकुचा खोज्ने अभियानमा भने ढुङ्गा लाग्यो। अहिले नक्सा नभए पनि सामुदायिक प्रयोगका लागि निर्माण गरिएको भवन भत्काउन थालेपछि स्थानीय नै उनको विरोधमा उत्रिएका छन्। आफ्ना बाधकहरूको छेको हेर्दै धमाधम संरचनाहरू भत्काउन थालेका बालेन कोर सिटीमै पसेका छन्। अब सबैभन्दा ठुलो बाधक उनले स्थानीयबाट खेप्नुपर्ने भएको छ, किनकि काठमाडौँको कोर सिटी अर्थात् भित्री सहरबाटै सुरु भएको गुठी आन्दोलनले सरकार हल्लिएको थियो। महानगर हल्लाउन रत्तिभर समय लाग्ने देखिँदैन, किनकि अहिले बालेन विरुद्धका स्वरहरू एकजुट हुन थालेका छन्। यो हो टेलिभिजनका लागि, क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानको कम्पनी महान एयरको जहाज W581 बम रहेको सूचनाले सोमबार दिनभर इरान, भारत र चिनिया आकाशमा हल्दी खल्ली मचियो। उक्त जहाज भारतको विमानस्थलमा अवतरण गर्न नदिएपछि झनै अवस्था आतंकित। इरानी कम्पनी महान एयरको जहाज W581 इरानबाट चीनका लागि सोमबार बिहान उडान भरेको थियो। भारतीय समयअनुसार 9:20 भारतीय एयर स्पेस प्रवेश गरेको यो जहाजमा बम रहेको खबर जहाजबाटै पाइलटले सार्वजनिक गरे। इरानबाट 4,622 किलोमिटर दूरीका लागि चीनको गन्जाओका लागि उडेको यो जहाज भारतीय आकाशमा आइपुगेपछि स्वयं पाइलटले नयाँ दिल्ली स्थित एयर ट्राफिक कन्ट्रोलरलाई बम रहेको जानकारी गराएका थिए। 500+ यात्रु बोकेर 11,000 मिटर भन्दा माथिको उचाइमा उडिरहेको यो जहाजका पाइलटले सूचना मात्रै दिएन, भारतको इन्दिरा गान्धी विमानस्थलमा अकस्मात अवतरणका लागि अनुमति पनि मागे। लगत्तै इन्दिरा गान्धी विमानस्थलमा सतर्कता अपनाइयो। भारतीय सुरक्षा एजेन्सीहरूले समेत सतर्कता लिए, तर जहाजलाई नयाँ दिल्ली विमानस्थलमा भने अवतरणको अनुमति दिइएन। भारतीय सञ्चार माध्यमहरूका अनुसार इरानबाट चीनको गन्जाका लागि उडेको यो जहाजमा जबरजस्ती अवतरणका लागि आफ्नो उचाइ घटाउँदै नयाँ दिल्ली नजिकै आइरहेको थियो, तर सुरक्षालाई मध्यनजर गर्दै भारतीय वायुसेनाले नयाँ दिल्लीमा अवतरणको अनुमति दिएन। लगत्तै यो जहाजलाई जोधपुर एयरवेजमा रहेको भारतीय वायुसेवाको जहाजले पछ्यायो। फ्लाइट राडार 24 तथ्याङ्क अनुसार भारतीय वायुसेनाको 2 W581 जहाजलाई आकाशमै घेरेर भारतीय आकाशबाट बाहिर लैजान दबाब दिएका थिए। आपतकालीन अवस्थालाई मध्यनजर गर्दै जहाजलाई जयपुर वा चण्डीगढ विमानस्थलमा जान बारम्बार अनुमति दिइएको थियो। पाइलटले भने दुवै सहरमा जहाज अवतरण गराउन इन्कार गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 9:20 10:05 जहाज दिल्लीको आकाशमै घुमेको थियो। अन्तिममा पाइलटले जहाजलाई आफ्नो गन्तव्य चीनको गन्जाओ नै लैजाने निर्णय लिए। नेपाली समयअनुसार गन्जाओमा 5:45 सुरक्षित अवतरण गरेको छ र परीक्षणका क्रममा कुनै शङ्कास्पद वस्तु फेला नपरेको चिनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। गलत सूचनाका कारण सोमबार दिनभर नै भारत, चीन र इरानमा अफवाह फैलियो, गलत सूचनाका कारण आतंकित बन्न पुगे। अब पालो खेल समाचारको। एएफसी U17 एसियन कप छनौट खेल्ने नेपाली फुटबल टोली भियतनाम पुगेका छन्। नेपाली टोली सोमबार दिउँसो भियतनामको भियत ट्री स्टे सिटी पुगेका हुन्। नेपाली टोलीले साँझ प्रशिक्षण सुरु समेत गरेका छन्। नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले शनिबार नै विदाई गरेको थियो। छनौटमा नेपाल समूह एफमा रहेको छ। यो समूहमा नेपालसँगै थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपेई छन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा बुधबार थाइल्यान्डको सामना गर्दैछ। मुख्य प्रशिक्षक अर्जुन श्रेष्ठले नेपाली टोलीको घोषणा गरिसकेका छन्। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको 8 आज महाअष्टमी मनाइँदै महागौरी देवीको पूजा आराधना गरिँदै शक्तिपीठमा भक्तजनहरूको घुइँचो। भोलि महानवमी।
कोरोना महामारी पछि दशैंमा दोब्बर नागरिकले काठमाडौँ उपत्यका छाडे यातायात व्यवसायको मनोमानी कायमै हेटोडामा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु। सत्ताधारी गठबन्धनमा सहमति नजुटेपछि जसपाको समीकरण एमालेतर्फ बलियो बन्दै एमाले अध्यक्ष ओलीलाई लोकसपा भन्दा जसपा प्यारो सत्ता गठबन्धन कमजोर भन्दै नेसपा अध्यक्ष भट्टराईले मङ्सिर 4 को चुनाव नलड्ने भट्टराईको राष्ट्रिय राजनीति निष्क्रियतातर्फ उन्मुख पूर्व प्रधानमन्त्रीहरूलाई चुनाव नलड्न आग्रह र इरानबाट चीनका लागि उडेको महान एयरको बोइङमा बम रहेको हल्लाले दिनभर भारत र चीनमा आतंक भारतले आकस्मिक अवतरण गर्न दिएन चीनमा सुरक्षित अवतरण हवस् त यो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो hotelvision.com यो हो खबर .com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन नमस्कार।